कस्तूरी तिलकं ललाटपटले वक्षस्थले कौस्तुभम् नासाग्रे वरमौक्तिकं करतले वेणुकरे कंकणम् सर्वांगे हरि चन्दनसुललितं कंठे च मुक्तावली गोपस्त्री परिवेष्टितो विजयते गोपाल चूड़ामणि। ओम नमो भगवते वासुदेवाय। संस्कार नेपाल टिभी युट्युब च्यानललाई निहालेर बस्नुभएका सम्पूर्ण श्रद्धेय श्रद्धालु धर्मानुरागी महानुभावहरूमा हार्दिक ओमको नमन टक्र्याउँदछौँ। स्वीकारी बक्सिएला। हाम्रो युट्युब च्यानललाई देश तथा विदेशबाट निहालिराख्नु भएको छ र यहाँहरू समक्ष हामीहरू चतुर्मास अवधिभरमा श्रीमद्भागवत महापुराणको कथालाई लिएर उपस्थित भइ नै रहेका छौँ। विविध कारणले गर्दाखेरिमा हामीहरूले समयमा यहाँहरूलाई श्रीमद्भागवत महापुराणको कथालाई प्रस्तुत गर्न नसके तापनि अब छिट्टै नै हामी समय चक्रलाई मिलाउनेछौँ भन्दै अब भने यहाँहरू समक्ष आज हामीहरू 36औं भागमा अर्थात् श्रीमद्भागवत महापुराणको तृतीय स्कन्धको 7औं अध्यायमा यहाँहरू समक्ष प्रस्तुत भएका छौँ। आजको विशेष चर्चा के छ तनी भन्दाखेरिमा भगवान प्रभु परमात्माको हरिनाम संकीर्तन पुण्य श्लोक शिरोमणि श्रीहरिको गुणगान गर्नु नै मनुष्य लोकको बाणी तथा विद्वानहरूको मुखबाट भगवत कथा अमृतको पान गर्नु नै कानको सबैभन्दा ठुलो लाभ हुनेछ भन्ने कुरा शास्त्रले भन्छ। हामीले त्यसै विषयमा चर्चा गरेका थियौँ। आज विभिन्न देशहरूमा बस्नुभएको छ, विभिन्न ठाउँहरूमा आफ्नो पारिवारिक सञ्जालले गर्दाखेरिमा पारिवारिक विभिन्न विविधता बाध्यताले गर्दाखेरिमा कति गल्फ कन्ट्रीमा हुनुहुन्छ, साउदी अरब, दुबई, मलेसियामा भने कति युरोपमा हुनुहुन्छ, कति अमेरिकामा, कति युकेमा, विभिन्न देशहरूमा हुनुहुन्छ। नेपालका विभिन्न जिल्लाहरूमा आफ्नै घरमा बसेर सामान्य एउटा मोबाइलबाट, टिभीबाट अथवा कम्प्युटरबाट हामीलाई सुनिराख्नु भएको छ। हामीहरू यहाँहरूप्रति अत्यन्त आभारी छौँ। जीवन क्षीणभङ्गुर छ, कति बेला पानीको फोको झैँ पट्ट फुट्ने हो थाहा छैन। यस्तो क्षीणभङ्गुर जीवनमा हामीहरू अझै पनि अरूलाई लुट्न, अरूलाई ढाँट्न, अरूलाई पिट्न, अरूलाई दुःख दिन, अरूको सम्पत्ति लुटेर खान अझै पनि हाम्रो मनमा त्यो नराम्रो व्यभिचार अझै गएको छैन। अनि यदि त्यस्तो कसैमा विचार छ भने त्यो विचारलाई छिटै नै हटाइदिनुहोस्। संसारमा जे छ त्यसैमा सुखी हुन सिक्नुहोस्, दुखी नहुनुहोस्। तपाईले एक दिनमा एक गिलास पानी खान बाहेक अरू केही पनि पाउनुहुँदैन भने त्यसै एकै गिलास पानीलाई अमृत धारा सम्झिनुहोस् र त्यसैमा संसारको सबैभन्दा ठुलो खुसी छ भन्ने सम्झनुहोस्। त्यसैबाट खुसी लिनुहोस्, त्यसैबाट सन्तुष्टि लिनुहोस्। तपाईको जीवन अटोमेटिकली सुखी बन्न थाल्छ। तपाईले खानै नपाइकन बस्नुभएको छ भने पनि म भगवानको लागि उपवास बस्दैछु भन्नुहोस्। सुदामाको भक्ति तपाईँ सबैमा जागोस्। खाना नपाएर तडपिँदाखेरिमा पनि, परिवारका बच्चा बच्ची छटपटिँदाखेरिमा पनि, श्रीमतीले 10 ठाउँमा फाटेको कपडा लगाएर हिँड्दाखेरिमा पनि सुदामाको मनमा कति बेलै आएन कि म भगवान कृष्णसँग सम्पत्ति मागौँला भनेर।
सुदामाले सधैँ हरि शरणम, जय श्री हरि त भन्नुहुन्थ्यो, तर त्यसको लागि होइन। भगवान स्वयं विज्ञ हुनुहुन्छ, भगवानले स्वयं जान्नुहुन्छ कहाँ कति बेला कसलाई के दिनुपर्छ, कसलाई के दिन हुँदैन, कसको के छिन्नुपर्छ, कसलाई के दिनुपर्छ। भगवानले चाहने हो भने एकै रातमा रोडपति भइन्छ, एकै रातमा करोडपति पनि हुन्छ, अरबपति पनि हुन्छ। हामीसँग जे छ जो छ अहिले भएका हिरा मोती मणि माणिक्य सुन चाँदी रत्न आदि वैभवताले हामी भरिएका छौँ भने पनि त्यो वैभवता भगवानले दिएको होइन र। कसैले अहमता गरेर घमण्ड गरेर मेरो बहादुरीले मेरो पुर्ख्याइले मैले यसलाई हासिल गरेको छु भन्ने कसैमा अहमता छ भने पनि त्यसलाई छाडिदिनुहोस्। आफ्नो भएको सम्पत्तिलाई शुद्धिकरण गर्नको लागि जसरी लोहारले फलामलाई शुद्धिकरण गर्नको लागि पाइन हाल्छन्, तताएर पानीमा चोबल्छन्, सुनारले सुनलाई शुद्धिकरण गर्छन्, त्यस्तै हामीले पनि सम्पत्तिलाई शुद्धिकरण गर्नको लागि 10% सेवामा लगाउनु भनेको छ। बाहुनको जातहरू केही जाने छैन, खालि खान र माग्न मात्रै जानेको छ भन्ने तपाईँहरूलाई लागिहालेछ भने पनि यसमा के विचार गर्नुहोस् भन्दा दान ब्राह्मणलाई नै दिन पर्दैन। दान दुखीलाई दिनुहोस्, दान भोकालाई दिनुहोस्, दान नाङ्गालाई दिनुहोस्। पानी खान नपाएर छटपटिएको उसलाई प्यासीलाई पानी दिनुहोस्। खान नपाएर भोजन नपाएर तडपिएको छ, जीवन र मरणको दोसाँधमा छटपटाइराखेको छ, त्यस्तालाई भोजन दिनुहोस्। जाडोले कठ्याङ्ग्रिएर बसेको छ, त्यसलाई वस्त्र दिनुहोस्। आफ्नो जीवनमा सेवालाई परोपकारतिर मन लैजानुहोस्। सोपकारमा त सबैले मन लगाउँछन्, सोपकारमा मन लगाउने त पशुले हो। जसरी भैँसीले आफ्नो पाडोपाडीलाई माया गर्छ, अरू कसैले त्यो पाडोपाडीलाई चलाइदियो भने हिर्काउन जान्छ, तर त्यो पाडोपाडीलाई र उसलाई सँगै घाँस हालिदिनुहोस्, त्यो पाडोपाडीलाई हिर्काउँदै बरु त्यसको घाँस पनि खोसेर आफैले खान्छ। यसरी सोपकारको विचार, आफ्नो मात्रै भलाइको विचार हेर्ने पशुले हो। अरूले खाउन्, अरूले लाउन्, अरू सुखी हुन्, अरू सबैको आनन्द जीवन नै मेरो आनन्द हो, अरूको खुसी नै मेरो खुसी हो, अरूको दुःख पनि मेरो दुःख हो भनेर यसरी परोपकारी भावना लिनुहोस्। यही नै शास्त्रको धारे हो, यही नै शास्त्रको सारांश हो, यही नै शास्त्रको मत हो। अष्टादशौ पुराणहरूमा पनि व्यासले के भनेका छन् त भन्दा परोपकाराय पुण्याय पापाय परपीडनम। परोपकारले नै पुण्य हुने हो, पाप हुने भनेको चाहिँ अर्कालाई पीडा दिनुभयो, अरूलाई दुःख दिनुभयो। तपाईँको बाणीले कसैको हृदयमा चोट परेको छ भने त्यसले तपाईँले पाप गर्नुभयो। तपाईँको कारणले कसैको जीवन दुखी बनेको छ, कसैको हृदय दुखी भएको छ, कसैको जीवनमा आघात पुगेको छ, त्यो भने तपाईँले जीवनमा पाप गर्दै हुनुहुन्छ। त्यसले गर्दा परोपकारी भावनाको विकास गर्नुहोस्। अहिले यही विषयमा महाराज परीक्षितलाई सुखदेव स्वामीद्वारा श्रीमद् भागवत महापुराणको कथा अमृतपान गराउँदै हुनुहुन्छ। नैमिषारण्य नाम गरेको क्षेत्रमा 88,000 ऋषिहरूका माझमा शुद्ध पौराणिक मुनिद्वारा सौनक आदि गरिएका सारा ऋषि प्रणालीहरूलाई श्रीमद् भागवत रूपी कथा अमृतपान गराउँदै हुनुहुन्छ। त्यस्तै गङ्गाको किनारमा महाराज विदुरलाई अहिले मैत्रेय मुनिले यसै कथाको प्रसङ्गलाई बुझाउँदै हुनुहुन्छ। श्रीमद् भागवत पुराण, श्रीमद् भागवत महापुराण ज्ञानै ज्ञानको, रसै रसको, भक्ति नै भक्तिको एउटा रसै रसको डल्लो हो। तलबाट चाटे पनि, माथिबाट चाटे पनि, जताबाट चाटे पनि रसै रस पाइने, न बोक्रो न छोक्रो न बियो, यसमा फाल्न पर्ने भन्ने चिजै नभएको मिश्रीको डल्लो जस्तो जताडा चाटे नि गुलियो। अहिले यसै रसपान गर्दै जाने क्रममा विदुर महाराजलाई बुझाउनुहुन्छ। अहिले सुखदेव स्वामी भन्नुहुन्छ राजा परीक्षितलाई, यस्तो प्रकारसँग भाषण गरिरहेका मैत्रेय मुनिलाई परम बुद्धिमान व्यासपुत्र विदुरजीले आफ्नो बाणीले प्रसन्न गर्दै भन्न लाग्नुहुन्छ। विदुरजी भन्नुहुन्छ, हे ब्रह्मन, भगवान त शुद्ध बोध स्वरूप निर्विकार निर्गुण हुनुहुन्छ। उहाँको साथमा लीलाले भए पनि गुण क्रियाको सम्बन्धी र सम्बन्ध कसरी हुन सक्छ र? बालकमा त कामना र अर्कासित खेल्ने इच्छा हुन्छ, त्यसैले ऊ खेल्नको निम्ति प्रयत्न गर्छ। तर भगवान त जब आप्त काम र सदा अर्कासितको सम्बन्धले रहित अद्वितीय हुनुहुन्छ, तसर्थ उहाँमा
अनि कसरी हुन सक्ला र यो लीला? भगवानले आफ्नो गुणमय मायाले जगतको रचना गर्नुभएको छ। मायाद्वारा नै यसमा पालना गर्नुहुन्छ, फेरि त्यसैको संहार पनि गर्नुहुन्छ। तर देश काल अवस्थाले आफूद्वारा र अरूद्वारा कुनैद्वारा जसको ज्ञान कहिले पनि लोप हुँदैन, त्यस्ता उहाँको मायासँग कसरी संयोग हुन सक्ला र? भगवान नै सम्पूर्ण क्षेत्रमा व्याप्त हुनुहुन्छ। ब्रह्म नै जीवहरूको रूपले सुख दुःख भोग्ने भयो। त्यसो भए सदा आनन्दमय ब्रह्मको अंश जीवलाई आनन्दको नाश, दुर्भाग्य वा कमद्वारा क्लेश कसरी भयो होला? भगवान यो अज्ञान रूपी सङ्कटमा परेर मेरो मन एकदमै खिन्न भइरहेको छ, त्यसैले मेरो मनको यो महान मोहलाई कृपा गरेर नाश गरिदिनुहोस्। यस्तो प्रकारले विदुर महाराजले आफूले नजानेर भन्दा पनि मैत्रेयसँग सोधे पछाडि भगवानको लीलाबाट जगत कल्याणको लागि, संसारमा जन्मिएका सारा सम्पूर्ण मनुष्य प्राणीहरूको लागि, यी मनुष्यको हितकारको लागि, सबैलाई जान्नको लागि सोधिदिनु भएको छ। यसै विषयलाई मैत्रेयजी भन्नुहुन्छ, सबैका स्वामी र सर्वथा मुक्त स्वरूप आत्मदीनता एवं दुर्भाग्य इत्यादिसित संयोगको अवश्य तर्कसित विरोध खाने कुरा हो। तर वास्तवमा यही नै भगवानको माया हो। जसरी सपना देख्ने मानिस टाउको काटिनु इत्यादि व्यापार नभएको भए तापनि अज्ञानले गर्दा त्यसलाई साँचो मानेर दुःख सुखको अनुभव गर्दछ, त्यसै गरी जीवलाई पनि बन्धन, दुर्भाग्य अथवा क्लेश मायाले गर्दा मिथ्या भए तापनि सत्य जस्तो देखिन्छ। जसरी जलमा हुने कम्पन आदि क्रियाले जलमा प्रतिबिम्बित भएको जलको कम्पन आदि देखिन्छ, जसरी पानीको छायामा सङ्लो पानीमा वृक्षको छाया देखिन्छ, पानीभित्रको वृक्ष हल्लिँदाखेरिमा पानी बाहिरको वृक्ष हल्लिएको हुँदैन। नबुझ्ने मानिसले के सोचिरहेको हुन्छ भन्दा वृक्ष हल्लिएको छ, तर त्यो हल्लिएको पानी हो। पानीभित्रको वृक्ष हल्लिएको देख्दाखेरिमा उसले साँच्चैकै वृक्ष हल्लियो भन्टान्छ। यसरी नै पानीभित्रको वृक्ष छाया मात्रै हो, तर पानीभित्र वृक्ष छैन भने जस्तै भगवान र मायाको सम्बन्ध, प्रकृति र पुरुषको सम्बन्ध यसरी बताइएको छ। साङ्ख्य शास्त्रमा कपिल मुनिले आमा देवहूतिलाई यसरी बताउनु भएको छ। यही प्रकारले बताउँदै जाँदाखेरिमा अहिले त्यसै गरी देह अभिमानी जीवमा पनि देहको मिथ्या सुख आदि नभएर पनि भए जस्तै देखिन्छन्। जबसम्म जीवले म शरीरभन्दा अलग छु, यो शरीर र मेरो सम्बन्ध छैन भन्ने कुरा बुझ्दैन, तबसम्म जीव भ्रमित भएर बस्छ। निष्काम भावले धर्मको आचरण गर्नाले, भगवत भक्तिको चिन्तन गर्नाले भगवानको कृपा भए पछाडि जीवको यो अनर्थ मूल देह अभिमान अर्थात् अनात्ममा आत्मबुद्धि हटेर जान्छ। सबै इन्द्रियहरू जब विषयदेखि हटेर साक्षी परमात्मामा श्रीहरिमा लिन हुन जान्छन्, अनि मात्र श्रीहरिको गुणकीर्तन तथा गुणानुवादको श्रवणले नै समस्त क्लेश शान्त हुन्छन् भने हाम्रो हृदयमा उहाँको चरणकमलको रजको सेवनको प्रेम जागेर आयो भने त भन्ने कुरा केही पनि रहेन। विदुरजी फेरि सोध्नुहुन्छ, भगवान तपाईँका यी सुन्दर युक्त कुराले त मेरा सन्देहलाई काट्नमा तरबारको काम गरिदियो, अर्थात् मेरा सबै सन्देह नष्ट भए। अब मेरो चित्त भगवानको स्वतन्त्रता तथा जीवको परतन्त्रता यी दुवै विषयमा राम्रोसँग प्रवेश गरिराखेको छ। हे विद्वान, भगवानको मायाको आश्रयले जीवलाई क्लेश आदिको प्रतीत हुन्छ भने जो कुरा तपाईँले भन्नुभयो त्यो ठिक हो। सपनामा टाउको काटिनु जस्तै यो निर्मूल एवं मिथ्या हो, किनकि भगवानको माया सिवाय यस जगतको अरू दोस्रो कारण हुनै सक्दैन। यस संसारमा जो मानिस अत्यन्त मूढ छन् अथवा जो बुद्धि आदि पहुँच बाहिर भएका भगवानलाई प्राप्त गरिसकेका छन्, ती दुवै नै सुखी हुन्। तर बीच श्रेणीहरूका त संशयमा परेका हुनाले दुःख मात्रै भोगिरहन्छन्। यही कारणले गर्दाखेरिमा हे भगवान, तपाईँको कृपाले मलाई यति त निश्चय भयो कि यी जन्म मृत्यु भोक्तृत्व आदि अनात्म पदार्थ वास्तवमा केही पनि होइनन्, केवल हो जस्तो मात्र देखिन्छन् तर होइनन्।
अब म तपाईँको चरणको सेवाको प्रभावले यो मिथ्या प्रतीति जुन मिथ्या प्रतीतिलाई अब चाहिँ दूर गरिदिन्छु। तपाईँका यी चरणको सेवाले निर्विकार श्री मधुसूदन भगवानको चरण कमलमा उत्कण्ठ प्रेम र आनन्दको वृद्धि हुन्छ र अनि प्रेमले जन्म मरण रूप आवागमनको यन्त्रणालाई नाश गरिदिन्छ। महात्माहरू जहाँ रहन्छन् त्यहाँ देव देव जनार्दनको चर्चा भइरहन्छ। यस्तो तत्त्वलाई उनको विकारहरूको साथसाथै क्रमशः उत्पन्न गर्नुभयो र उनकै अंशले विराट शरीरको रचना कसरी गरी त्यसमा स्वयं आफूले प्रवेश गर्नुभयो भन्ने कुरा तपाईँले भन्नुभयो। जुन विराटलाई वेदमा आदिपुरुष भन्दछन्, तिनमा 1000 खुट्टा तिग्रा र हात छन्। त्यसैलाई अनि त्यस पछाडि त्यसैमा यस्तो समस्त लोक विस्तृत रूपले अडिएको छ, जसमा इन्द्रियका विषय र इन्द्रिय अभिमानी देवता यी तिनकै साथमै 10 प्रकारका प्राण स्थित छन् र जसबाट प्राणादि प्रणको उत्पत्ति भएको हो भनेर तपाईँले भन्नुभयो। अब मलाई तिनै विराट पुरुषको ब्रह्म आदि विभूतिहरूको वर्णन सुनाउनुहोस्। तिनै विराट पुरुषका विभूतिहरूबाट पुत्र पौत्र नाति र कुटुम्बीहरूको साथसाथै नाना प्रकारका प्रजा उत्पन्न भए र यिनीहरूबाट यो सारा ब्रह्माण्ड व्याप्त भयो। ब्रह्मादि सम्पूर्ण प्रजापतिहरूका पनि प्रभु ती विराट पुरुषले कुन कुन प्रजापतिलाई उत्पन्न गरे तथा सर्ग र अनुसर्ग 14वटा मनमन्त्रहरूका अधिपति मनुहरूको कुन कुन क्रमले रचना गरे। हे मैत्रेयजी, मलाई यसको विषयमा जान्ने इच्छा छ। ती मनुहरूका वंश, तिनका वंशबाट उत्पन्न भएका राजाहरूको चरित्र, पृथ्वी तलमाथि जति लोक छन् तिनको स्थितिको तथा पृथ्वीको परिमाणको पनि वर्णन गर्नुहोस्। यसको अतिरिक्त त्रियक मनुष्य, देवता, सरीसृप, जुन सरीसृप भन्नाले सर्प बुझिन्छ, पंक्षी तथा जरायुज, सोतेज, अण्डज, उद्भिज यी 4 प्रकारका प्राणी कसरी उत्पन्न भए त्यो पनि मलाई भन्नुहोस्। सृष्टिको काममा प्रवृत्त भएका श्रीनिवास भगवानले उत्पत्ति, स्थिति र संहारको निम्ति ब्रह्मा, विष्णु र महादेव स्वरूप आफ्ना सगुण अवतारले जुन जुन अलौकिक पराक्रम गर्नुभयो तिनको समेत वर्णन गर्नुहोस् मलाई। त्यस्तै गरेर यस बाहेक रूप, वेश, आचरण, स्वभावको अनुसार वर्ण आश्रमको विभाग, ऋषिहरूको जन्म क्रमादि, वेद विभाग, यज्ञको विस्तार, योग, नारद पञ्चरात्र आदि, तन्त्र शास्त्र आदि पाखण्ड मार्गको प्रचारले हुने विषमता, नीच वर्णको पुरुषद्वारा उच्च वर्णका स्त्रीबाट जन्मेका सन्तानहरूको प्रकार र भिन्न भिन्न गुण र कर्मले गर्दा जीव जुन जुन गतिमा हुन्छ, हे प्रभु यी सबै कुरा हामीलाई सुनाउनुहोस्। हामी यसको विषयमा जान्न चाहन्छौँ। हे ब्रह्मन, धर्म, अर्थ, काम, मोक्षको प्राप्तिको निमित्त परस्परमा विरोध नराख्ने साधनको वाणिज्य, दण्ड, नीति, शास्त्र श्रवण गर्ने भिन्न भिन्न विधि, शास्त्र विधि, पितृगण, सृष्टि काल चक्रमा ग्रह, नक्षत्र, तारागण यी विषयको पनि वर्णन गर्नुहोस्। दान, तप, इष्ट, अग्निहोष्टम आदि यज्ञ, पूर्त, इनार, तलाउ, पोखरी खनाउनु इत्यादि कर्मको फल, परदेशमा तथा आपत्तिको समयमा मानिसको कस्तो धर्म हुन्छ त्यो पनि भन्नुहोस्। धर्मका आदिकर्ता श्री जनार्दन भगवान कुन प्रकारको आचरणले प्रसन्न हुनुहुन्छ र कस्ता मानिसमाथि उहाँको अनुग्रह रहन्छ। हे निष्पाप मैत्रेयजी, यी सबैको रहस्य मलाई भन्नुहोस्। हे द्विजवर, हे दिनवत्सल, गुरुजन आफ्ना शिष्यहरूलाई नसोधिकनै पनि उनीहरूको हितको कुरा भनिदिने गर्छन्। हे भगवान, तपाईँले भन्नुभएका महत् आदि तत्त्वहरूको प्रलय कति प्रकारका हुन्छ? प्रलयकालमा भगवानले योग निन्द्रामा शयन गर्दा कुन कुन तत्त्वले उहाँको सेवा गर्दछन् र कुन कुन उहाँमा लीन हुन्छ? जीवको तत्त्व, परमेश्वरको स्वरूप, उत्पत्ति सम्बन्धी ज्ञान, शिष्यले गुरुसित ईश्वर तथा विश्व सम्बन्धी कस्तो प्रश्न गर्नुपर्दछ तिनको उत्तर समेत भन्नुहोस्। मानिसलाई ज्ञान, भक्ति अथवा वैराग्यको प्राप्ति स्वयं आफूबाट त हुन सक्दैन, तसर्थ विद्वानहरूले यिनको प्राप्तिको लागि के उपाय बताएका छन् त्यो पनि मलाई भन्नुहोस्। म मायाले मोहित भएको अज्ञानी हुँ, हजुर मेरो परम हितैषी हुनुहुन्छ, तसर्थ श्रीहरिको चरित्र जान्ने इच्छाले मैले सोधेका यी प्रश्नको उत्तर मलाई भन्नुहोस्। भागवत तत्त्वको उपदेशद्वारा जीवलाई जन्म मृत्युको भयदेखि छुटाएर त्यसलाई अभय गराइदिँदाखेरिमा जो पुण्य प्राप्त हुन्छ, समस्त वेदका अध्ययन, यज्ञ, तपस्या, दान आदिबाट हुने पुण्य, त्यस पुण्यको 1 अंशको बराबर पनि हुँदैन।
भनेर जब बताइएको छ, त्यसले गर्दाखेरिमा सुखदेवजी भन्नुहुन्छ महाराज परीक्षितलाई, राजन, कुरुश्रेष्ठ विदुरले यस प्रकारसँग पुराण विषयका प्रश्न गर्दा मुनिवर मैत्रेयजी भागवत कथाको निम्ति प्रेरित भएकोले अति प्रसन्न भई मुसुक्क हाँस्दै यस प्रकारसँग भन्न लाग्नुहुन्छ। प्रश्न गर्नेवाला र प्रश्नको उत्तर दिनेवाला यी दुई व्यक्तिको लेभल मिलेन भने पनि सही उत्तर आउँदैन। त्यसले गर्दा सोध्नेवाला र भन्नेवालाको वैचारिक क्षमताको लेभल एउटै हुनुपर्छ। अलिकति तलमाथि भयो भने मिल्छ, तर सोध्नेवाला व्यक्ति 90 को छ, भन्नेवाला व्यक्ति 30 को छ भने पनि मिलेन। सोध्नेवाला व्यक्ति 30 को छ, भन्नेवाला व्यक्ति 90 को छ भने पनि मिलेन। कमसेकम 90 को लेभललाई 80 सम्म 85 सम्मले होला अथवा 95 सम्मको होला। विदुर महाराज आफैमा विज्ञ व्यक्तित्व हुनुहुन्थ्यो। भगवानको साधक, भगवानको चिन्तन गर्न सक्नेवाला मुमुक्ष व्यक्तित्व, जुन मोक्षको गति चाहनेवाला, भगवानको सधैँ हरि कीर्तन गर्दै हिँड्ने त्यस्ता परम ज्ञानी विदुर महाराजले आज मैत्रेयजीसँग सोध्नुभएका प्रश्नको उत्तरको विषयमा हामीहरू अर्को अध्यायमा बताउनेछौँ है त भन्ने सम्बन्ध कथालाई यस अध्यायबाट विस्तार गरिन्छ। हरि ओम नारायण। विदा हुने बेला हुन लागेको छ, हामीलाई विदा दिनुहोस्, आज्ञा दिनुहोस्। फेरि अर्को अध्यायमा यहाँहरू समक्ष उपस्थित हुनेछौँ भन्दै अहिलेको लागि विदा दिनुहोस्, आज्ञा चाहन्छौँ। हरि ओम। पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णम् एवावशिष्यते। ओम शांति शांति शांति। श्री कृष्ण गोविंद रे मुरारे, हे नाथ नारायण वासुदेवं भज, वासुदेवं भज, वासुदेवं भज। ओम वासुदेवं भज, भज वासुदेवं भज, वासुदेवं भज, वासुदेवं भज, वासुदेवं। कृष्णाय वासुदेवाय हरय परमात्मने प्रणेतक्लेशनाशाय गोविन्दाय नमो